गाउँपालिकाको 9 गाउँ सभाको कार्य प्रारम्भ गर्दछु। यस गरिमामय गाउँ सभाका माननीय सदस्यज्यूहरू, सबै कर्मचारीहरू, पत्रकार बन्धु, यो सभामा आज हामी हुम्सेकोट गाउँपालिकाको 9 गाउँ सभामा उपस्थित भएका छौँ। यस अवसरमा राष्ट्रिय स्वतन्त्रता, सामाजिक न्याय र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि आफ्नो प्राण उत्सर्ग गर्ने सम्पूर्ण महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। जनआन्दोलनका घाइतेहरू, द्वन्द्व पीडितहरू तथा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको योगदानलाई उच्च सम्मान सहित स्मरण गर्न चाहन्छु। सुन्दर, सुखी र उद्यमी हुम्सेकोट बनाउने सोचका साथ अहोरात्र खटिरहेको अवस्थामा विश्वव्यापी रूपमा फैलिन गएको कोभिड-19 को महामारीले हाम्रो मार्ग अवरुद्ध गर्यो र हाम्रा प्राथमिकताहरू अचानक फेरिन पुगे। यद्यपि महामारीबाट गाउँपालिकावासीहरूको जीवन रक्षा गर्दै समृद्ध हुम्सेकोट निर्माणको लागि आवधिक योजना, वार्षिक नीति, कार्यक्रम र बजेटहरूलाई एक आपसमा सामञ्जस्यता कायम हुने गरी विभिन्न कार्यक्रमहरू तय गरिएका छन्। क्षेत्रगत भौगोलिक सन्तुलन कायम हुने गरी दीर्घकालीन रूपमा प्रतिफल दिन सक्ने योजनाहरू कार्यान्वयन गर्न स्रोत साधन, प्रविधि, जनशक्ति आदिको प्रभावकारी र कुशल रूपमा उपयोग गर्ने रणनीति अवलम्बन गरिएको छ। उद्यमी हुम्सेकोटको आधार तयार गर्न विगत वर्षको अनुभवलाई आत्मसात गर्दै आगामी दिनहरूमा गाउँ टोलको विकास तथा विभिन्न क्रियाकलापहरूलाई अझ परिष्कृत रूपमा अघि बढाउने कुरामा यहाँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्दछु। माननीय सदस्यज्यूहरू, नेपालको वर्तमान संविधानबाट नागरिकलाई प्रदत्त हक अधिकारको प्रत्याभूति दिँदै नागरिकको सेवा, जीवनको सुरक्षा तथा शान्ति सुव्यवस्था कायम गर्न यस गाउँपालिका सदा लागि परेको सबै हुम्सेकोटवासीलाई सर्वविदितै छ। 3 तले गाउँपालिकाको रूपमा रहेको हुम्सेकोट गाउँपालिका जति सुन्दर छ, भौगोलिक विकटता तथा पहाडी भूगोलका कारण त्यति नै विकासका पूर्वाधारहरू निर्माण गर्न कठिनाई पनि भइरहेको छ। त्यसका बावजुद पनि गाउँपालिकाले सन्तुलित विकासको अवधारणालाई आत्मसात गर्दै आफ्ना गतिविधिहरूलाई सुरुवाती वर्षदेखि नै अगाडि बढाउँदै आइरहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। शिक्षा, स्वास्थ्य, सञ्चार, कृषि, पशु, खानेपानी, सडक पूर्वाधार, विद्युतीकरण लगायतका क्षेत्रमा बजेट विनियोजन गर्दै विकास निर्माणका कार्यहरू सञ्चालन गर्ने क्रममा विश्वव्यापी रूपमा फैलिएको कोभिड-19बाट यस गाउँपालिका पनि अछुतो रहन सकेन। विगत 2 वर्षदेखि गाउँपालिकामा कोरोना भाइरस संक्रमणको अवस्थालाई भयावह हुन नदिन हामी सबैको सामूहिक प्रयत्न गर्यौं र धेरै हदसम्म नियन्त्रण गर्न सफल पनि भयौं। यसै वर्ष 2078 सालको असार महिनामा वडा नम्बर 5 को वाखुर, वडा नम्बर 4 को 4 घरे लगायतका विभिन्न पहाडी क्षेत्रमा गएको बाढी पहिरोले धनजन, पशु चौपाए एवं बाली नालीमा क्षति पुर्यायो। उक्त प्राकृतिक विपदमा परेकालाई उद्धार एवं राहतका कार्यक्रमहरू सञ्चालन गर्दै वाखुरका 18 घर परिवारलाई हुम्सेकोट एक बेलुवामा अस्थायी टहरामा बसोबासको प्रबन्ध गरी थप व्यवस्थापनका लागि आवश्यक पहल गरिरहेका छौँ। यस किसिमका विपदको व्यवस्थापनको क्रममा साथ सहयोग गर्नुहुने यहाँका जनप्रतिनिधि, राजनैतिक दल, सहयोगी सङ्घ संस्थाहरू, विकासका साझेदार संस्थाहरू, नागरिक समाज, युवा, स्वयंसेवक, सम्पूर्ण शिक्षक तथा कर्मचारीहरू, सञ्चारकर्मी, विकास प्रेमी हुम्सेकोटवासी सबैलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि विपद तथा जोखिम न्यूनीकरणका लागि
यहाँहरूबाट यस्तै साथ सहयोग पाउने अपेक्षा गाउँपालिकाले राखेको छ। माननीय सदस्यजीहरू, अब म गाउँपालिकाको हालसम्म क्षेत्रगत रूपमा भएको मुख्य कार्यक्रम तथा प्रगतिको विवरण पेश गर्न चाहन्छु। सुरुवात वर्षमा देउराली, हुप्सेकोट र धौबाली गरी 3वटा स्वास्थ्य चौकी तथा 1वटा बर्थिङ सेन्टरबाट मात्रै स्वास्थ्य सेवा प्रदान गरिँदै आएकोमा हाल आएर थप 4वटा आधारभूत स्वास्थ्य केन्द्र तथा थप 2वटा बर्थिङ सेन्टरको स्थापना गरी स्वास्थ्य सेवालाई नागरिकको घर दैलो नजिकैबाट प्राप्त हुने गरी सहज र सरल बनाइएको छ। देउराली स्वास्थ्य चौकीलाई 5 शय्याको देउराली प्राथमिक अस्पतालको रूपमा परिणत गरी उक्त अस्पतालबाट प्रयोगशाला सेवा, स्वास्थ्य शिविर कार्यक्रम, निःशुल्क स्वास्थ्य बीमा कार्यक्रम तथा दैनिक चिकित्सकीय सेवा सञ्चालन गरिँदै आएको छ भने यूएसजी मेसिन मार्फत भिडियो एक्सरे सेवा समेत सञ्चालन हुने अन्तिम चरणमा पुगेको छ। हुप्सेकोट बेलुवामा कोभिड-19 अस्थायी अस्पताल, आयुर्वेद सेवा केन्द्र तथा भरतपुर आँखा अस्पतालको सँगको सहकार्यमा आँखा उपचार केन्द्र स्थापना गरी सेवा सञ्चालन गरिँदै आएको छ। गाउँपालिकाले सुरु वर्षदेखि नै सुत्केरी पोषण स्याहार खर्च बापत 5,000 दिने तथा महिला स्वास्थ्य स्वयंसेविका तथा बर्थिङ सेन्टरमा कार्यरत नर्सिङ कर्मचारीलाई अतिरिक्त प्रोत्साहन भत्ता दिने कार्यलाई हालसम्म पनि निरन्तरता दिँदै कोभिड-19 को रोकथाम नियन्त्रणमा असर न्यूनीकरणमा खटिने स्वास्थ्य कर्मीहरूलाई समेत जोखिम भत्ता उपलब्ध गराउँदै आएको छ। यसैगरी कोभिड विरुद्धको खोप कार्यक्रम अन्तर्गत यस गाउँपालिकामा हालसम्म 21,995 जनालाई पूर्ण खोप लगाइसकिएको छ। यस गाउँपालिकाबाट हालसम्म 869 जनाले सुत्केरी पोषण स्याहार खर्च बापतको रकम, 306 जनाले परिवार नियोजन सेवा साथै 5,240 जनाले विभिन्न किसिमका स्वास्थ्य सेवा प्राप्त गरिसकेका छन्। शिक्षा, युवा तथा खेलकुद शाखा, स्थानीय शिक्षा ऐन 2075, शिक्षा नीति 2075, स्थानीय शिक्षा नियमावली 2076 निर्माण तथा कार्यान्वयन सुरु वर्षमा आधारभूत तथा कक्षा 1-5 28वटा, मावि 7वटा, आधारभूत कक्षा 6-8 4वटा रहेकोमा हाल मावि 11वटा, आधारभूत कक्षा 6-8 6वटा तथा आधारभूत कक्षा 1-5 सञ्चालनमा रहेको, जसबाट विद्यार्थीहरूलाई शिक्षाको पहुँच वृद्धि गरिएको र संस्थागततर्फ 4वटा मावि र 3वटा आधारभूत विद्यालय सञ्चालनमा रहेको छ। नमुना आवासीय विद्यालय स्थापनाको लागि 2वटा विद्यालयमा 6 कोठे छात्रावास भवन निर्माण गरिएको छ। गाउँपालिकाका सबै दरबन्दीमा रहेका शिक्षकहरूलाई आईसीटी तालिम प्रदान गरिएको छ। 6वटा विद्यालयमा नमुना बाल विकास कक्षा निर्माणका लागि र 32 विद्यालयमा ईसीडी शैक्षिक सामग्री वितरण गरिएको छ। माध्यमिक विद्यालयमा पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन गर्न सिपमूलक तालिम कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। नयाँ भर्ना हुने बाल विकासका विद्यार्थीहरूलाई हरेक वर्ष झोला तथा स्टेसनरी सामग्री वितरण गर्ने व्यवस्था गरिएको छ। हाम्रो हुप्सेकोट स्थानीय पाठ्यक्रम निर्माण तथा कार्यान्वयन गरिएको छ। शिक्षक, विद्यार्थी र अभिभावकमा शिक्षाप्रति उत्प्रेरणा जगाउन वार्षिक रूपमा शिक्षाविद, वैज्ञानिक र शैक्षिक अभियन्ता बोलाई शैक्षिक सम्मेलन सम्पन्न गरिएको छ। विभिन्न विद्यालयमा 90वटा पक्की कक्षा कोठा निर्माण, 58वटा क्रस कक्षा कोठा थप, 16वटा विद्यालयमा वास सहितको शौचालय भवन निर्माण गरिएको छ। विद्यालयहरूमा शिक्षक दरबन्दीको अभाव पूर्ति गर्न आधारभूत तह कक्षा 1-5 र 38, आधारभूत तह 6-8 मा 2 र मावि तहमा 1 दरबन्दी थप गरिएको छ। स्वयंसेवक शिक्षक अनुदानको व्यवस्था गरी आधारभूत तहसम्मको अनिवार्य तथा निःशुल्क शिक्षा कार्यान्वयनको व्यवस्था मिलाइएको साथै कक्षा 11 र 12लाई पनि व्यवस्थित रूपले सञ्चालन गर्न स्वयंसेवक शिक्षक अनुदान व्यवस्था गरिएको छ।
होसेकोट प्राथमिक शिक्षालाई स्थापना गरी 3 वर्षीय बाली विज्ञान र पशु विज्ञान कक्षाहरू सञ्चालन भइरहेको छ। विद्यालयमा करार शिक्षक, कर्मचारी तथा स्वयंसेवक तथा विद्यालय आन्तरिक स्रोत शिक्षकहरूका लागि शिक्षक कर्मचारी कल्याणकारी कोष सञ्चालन कार्यविधि निर्माण गरी कार्यान्वयनमा ल्याइएको छ। 2 वटा विद्यालय समायोजन गरी कक्षा तथा 6 वटा विद्यालयका कक्षा कोठा समायोजन गरिएको छ। 16 वटा विद्यालयलाई प्रविधि मैत्री बनाउन कम्प्युटर प्रिन्टर प्रोजेक्टर वितरण गरिएको छ। सामुदायिक तर्फ 5 वटा विद्यालयमा पुस्तकालय, 8 वटा विद्यालयमा आइसिटी ल्याब, 8 वटा विद्यालय माध्यमिक विद्यालयमा स्थापना गरी विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गरिएको छ। सरस्वती संस्कृत तथा साधारण माविमा नेपाल दूरसञ्चार प्राधिकरणको समन्वयमा नमुना आइसिटी प्रयोगशाला निर्माण गरिएको छ। महिला बालबालिका तथा समाज कल्याण इकाइ 55 वटा महिला समूह समिति गठन गरी तथा परिचालन गरी महिला सशक्तिकरणको लागि 490 जना प्रतिनिधिमूलक महिला सदस्य सक्रिय बनाइएको छ। गाउँपालिका स्तरीय बाल क्लब गठन गरी अभिमुखीकरण कार्यक्रमहरू गरिएको छ। 457 जना फरक क्षमता भएका मध्ये क वर्गको 65 जना, ख वर्गको 302 जना, ग वर्गको 65 जना र घ वर्गको 25 जना व्यक्तिहरूलाई परिचय पत्र वितरण गरी अभिमुखीकरण तालिम सञ्चालन गरिएको छ। 60 जना महिलाहरूलाई सिप तथा व्यावसायिक तालिम सञ्चालन गरिएको छ। थाकलद्वारा हस्तकलाका सामग्री निर्माण कार्य सुरु गरिएको छ। बाल विवाह न्यूनीकरणको लागि 150 जना सरकारवालाहरूलाई बाल विवाह न्यूनीकरणको लागि सचेतना कार्यक्रम सञ्चालन गरिएको छ। 671 जना एकल महिलाहरूलाई 6 वटा समूहमा विभाजन गरी फाइबर झोला तथा स्क्रिन प्रिन्ट तालिम सञ्चालन गरी आवश्यक सामग्री वितरण गरिएको छ। 11 जना एकल महिलाहरूलाई बाख्रा पालन तालिम सञ्चालन गरिएको छ। 50 जना ज्येष्ठ नागरिकहरूलाई फाइबर सिरप तथा हर्लिक्स वितरण गरिएको छ। ज्येष्ठ नागरिक दिवस तथा अल्जाइमर सचेतना दिवस उल्लासमय वातावरणमा मनाइएको छ। 9 वटा लैङ्गिक हिंसा निवारण समूह गठन गरी सासू बुहारी अन्तर्क्रिया र महिला पुरुष समविकास कार्यक्रम कार्यान्वयन गरिएको छ। गरिबी निर्वाहन तथा लघु उद्यम विकास कार्यक्रम 22 जना कृषकलाई बाख्रा पालन सम्बन्धी तालिम सञ्चालन गरी जनै 2 वटा डेक्ची र 2 वटा बाल्टिन वितरण गरिएको छ। 25 जनालाई सिलाइ कटाई सम्बन्धी तालिम दिई 1 वटा सिलाइ मेसिन उपलब्ध गराइएको साथै भइरहेका उद्यमीहरूको स्तर उन्नतिको लागि 9 वटा मेसिन उपलब्ध गराइएको छ। 27 जना होजियारी सम्बन्धी स्वेटर, गलबन्दी, टोपी बनाउने तालिम सञ्चालन गरिएको छ। साथै 6 जनालाई मुरा बुन्ने तालिम दिइएको छ। तालिम प्राप्त उद्यमीहरूको स्तर उन्नतिको लागि 14 जनाको समूहलाई 6 वटा काठको हाते ताम उपलब्ध गराइएको साथै च्याउ खेती गर्ने कृषकहरूको लागि 7 जनाको समूह 1 वटा चापकटा र 2 वटा ड्रम उपलब्ध गराइएको छ। बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 74-75 देखि 77-78 सम्म विभिन्न विषयका शाखाहरूले कार्यक्रम सम्पादन गरी 963 जना सुनौलो 1000 दिनका महिला तथा 345 जना किशोरीहरूलाई तरकारीको मिनी किट, पोषिलो आहार सहितको झोला, सरसफाई सामग्री वितरण तथा पोषण सम्बन्धी अभिमुखीकरण तालिम सम्पन्न भएको छ। साथै 11 वटा सामुदायिक विद्यालयलाई सरसफाई सामग्री वितरण गरिएको छ। शिक्षा बोधनी मावि, रुद्रपुर, धौबारीमा खानेपानी टङ्की र धारा निर्माण गरिएको छ। सामाजिक सुरक्षा तथा पञ्जीकरण इकाइ सामाजिक सुरक्षा अन्तर्गत 2547 जनाले ब्याङ्किङ प्रणाली मार्फत भत्ता भुक्तानी गरिएको छ, जसमध्ये ज्येष्ठ नागरिक 70 वर्षभन्दा माथि 1185, ज्येष्ठ नागरिक दलित 163, ज्येष्ठ नागरिक एकल महिला 303, विधवा 361, अपाङ्गता क वर्ग 58 जना, अपाङ्गता ख वर्ग 276, दलित बालबालिका 201 जना।
जम्मा 2547 जना। हालसम्म 25,178 जनाको व्यक्तिगत घटना दर्ता डिजिटाइजेसन गरिएको र एमआइएस प्रणालीमा 1181 जनाको घटना दर्ता इन्ट्री गरिएको छ। उल्लेखित कार्य 5 वटा वडाहरूमा अनलाइन प्रणालीबाट भएको र वडा नम्बर 6 मा इन्टरनेटको पहुँच नपुगेकाले चालू आर्थिक वर्षभित्र पुर्याउने लक्ष्य लिएका छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम। यस गाउँपालिकाभित्र बेरोजगार रहेका नागरिकहरू मध्येबाट हालसम्म 3050 जनाले रोजगारीको लागि सूची दर्ता गरेको र सो मध्ये 893 जनालाई विभिन्न कामको लागि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगारमा संलग्न गराइएको छ। पूर्वाधार विकास कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2074-75 देखि आर्थिक वर्ष 2077-78 को अन्त्यसम्म 13 किलोमिटर कालोपत्री, 93 किलोमिटर ग्रामीण सडक, 169 किलोमिटर माटे सडक, 21 किलोमिटर पक्की सिँचाइ कुलो, 19 वटा खानेपानी ट्याङ्की, 43 किलोमिटर खानेपानी पाइपलाइन विस्तार, 37 वटा कलभर्ट, 5 वटा झोलुङ्गे पुल, विभिन्न सामुदायिक भवनहरू तथा स्वास्थ्य संस्था समेत गरी 52 वटा भवन निर्माण कार्य सम्पन्न भइसकेको छ। व्यवस्थित बस्ती विकासको अवधारणालाई मनन गर्दै घर नक्सा पासको प्रक्रिया अगाडि बढाइएकोमा हालसम्म 98 वटा घर निर्माणको अभिलेखीकरण तथा इजाजत अनुमति पत्र प्रदान गरिसकिएको छ। विगतमा वडा कार्यालयको आफ्नै भवन नहुँदा सेवा प्रवाहमा असहजता हुने गरेकोमा वडा नम्बर 1, 2 र 3 मा वडा कार्यालयको नयाँ भवन निर्माण गरी तथा वडा नम्बर 4 को साबिक गाविसको भवनबाटै सेवा प्रवाह हुने व्यवस्था मिलाइएको छ र वडा नम्बर 5 को वडा कार्यालय निर्माण कार्य सम्पन्न भई सेवा सुचारू हुने क्रममा रहेको तथा वडा नम्बर 6 को वडा कार्यालय भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यसैगरी संघीय सरकारको विशेष कार्यक्रम अन्तर्गत कोल्ड स्टोर निर्माण तथा संघीय सरकार र गाउँपालिकाको लागत साझेदारीमा रुद्रपुर गढी पर्यटकीय क्षेत्र निर्माण कार्यका आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। प्रदेश सरकारको समपूरक अनुदान र गाउँपालिकाको लगानीमा गत आर्थिक वर्षदेखि सञ्चालित प्रथम ठेक्का अन्तर्गतको प्रशासनिक भवन निर्माण तथा बेलुवा कावासोती सडक कालोपत्री कार्य अन्तिम चरणमा पुगिसकेको छ भने यस आर्थिक वर्षमा समपूरक अनुदान अन्तर्गतको वडा नम्बर 5 र 6 मा बर्थिङ सेन्टर निर्माणको लागि आवश्यक जग्गाको प्रबन्ध गरी ठेक्का बन्दोबस्तको कार्य अगाडि बढ्ने क्रममा रहेको छ। साथै प्रदेश सरकारको विशेष अनुदान अन्तर्गत फोहोर मैला व्यवस्थापन तथा ल्यान्डफिल साइट निर्माणको लागि आवश्यक जग्गाको पहिचान गर्ने कार्य भइरहेको छ। यसैगरी विगतको आर्थिक वर्षदेखि नै सञ्चालन गरिँदै आइरहेको गाउँपालिकाको महत्त्वपूर्ण योजनाको रूपमा रहेको हुम्सीकोट चक्रपथ निर्माणको कार्यलाई यस आर्थिक वर्ष पनि निरन्तरता दिँदै सोको खरिदको लागि ठेक्का सम्झौताको चरणमा रहेको छ भने गिरवारी तथा पत्थर खोलाको प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन आइई रिपोर्ट तयार गरी नदीजन्य पदार्थ उत्खनन गर्ने कार्यका लागि ठेक्का आह्वान गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। यसैगरी गाउँपालिकाको अत्यन्तै महत्त्वपूर्ण योजनाको रूपमा रहेको गिरवारी खोलामा पक्की पुल निर्माणका लागि संघीय सरकारसँग आवश्यक पहल भइरहेको छ भने आगामी आर्थिक वर्षमा का लागि संघीय सरकारको समपूरक अनुदान अन्तर्गत हुम्सीकोट प्राविधिक शिक्षालय भवन निर्माण, हुम्सीकोट कृषि सडक तथा चक्रपथ निर्माण, पत्थरखोला मोटरेबल पुल तथा विशेष अनुदान अन्तर्गत आधुनिक प्रविधिको प्रयोग गरी फोहोर मैला व्यवस्थापन र गिरवारी खोला तटबन्ध योजनालाई ठूला आयोजनाको रूपमा राष्ट्रिय योजना आयोगमा माग गरिसकिएको छ। साथै गिरवारी खोलामा बहुआयामिक ड्याम निर्माण आयोजना प्रदेश सरकार मार्फत राष्ट्रिय योजना आयोगमा माग गरिएको छ। खानेपानी तथा सरसफाइतर्फ 16 जनालाई ग्रामीण मर्म सम्भार कार्यकर्ताको तालिम दिई दक्ष जनशक्ति तयार गरिएको छ। गाउँपालिका स्तरीय र वडा स्तरीय खानेपानी तथा सरसफाइ स्वच्छता समन्वय समिति गठन गरिएको छ। गत आर्थिक वर्ष
देखि सञ्चालित व्यवस्थित जुठेल्लो कार्यक्रमलाई चालू आर्थिक वर्षमा समेत निरन्तरता दिएको छ। न्याय तथा कानुनतर्फ हालसम्म 258 उजुरी यस कार्यालयमा दर्ता भएकोमा 193वटा उजुरीको निरूपण भएको र 30वटा सम्बन्धित निकायमा पुनरावेदनको लागि पठाइएको र 35वटा उजुरी फर्स्युटको क्रममा रहेको छ। कृषि तथा पशु विकास तर्फ 6वटा जेनेटिक रोग सम्बन्धी विद्यालय शैक्षिक कार्यक्रम, 11वटा बहुक्षेत्रीय पोषण कार्यक्रम, 6वटा गोष्ठी र अन्य 25 गरी जम्मा 48वटा कृषक सचेतना कार्यक्रम सञ्चालन गरिएको छ। 15 स्थानमा निशुल्क पशु स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। कृषकहरूलाई जै घाँस बिउ 4400 केजी, बर्सिम घाँसको बिउ 1234 केजी, भेज घाँसको बिउ 300 केजी गरी 5934 केजी घाँसको बिउ वितरण गरिएको। साथै किम्बोको बेर्ना 2500वटा, इपिलको बेर्ना 600वटा र बडालोको बेर्ना 1100 गरी जम्मा 4200 बिरुवा वितरण गरिएको छ। प्रजनन विकृति तथा दाँजोपन निवारणको लागि विशेषज्ञ सहितको घुम्ती शिविर सञ्चालन गरिएको छ। 6048 गाई, 2553 भैँसी, 162 बाख्रा गरी जम्मा 8763वटा पशु नस्ल सुधार कार्यक्रम अन्तर्गत कृत्रिम गर्भाधान कार्यक्रम सम्पन्न गरिएको छ भने चालू आर्थिक वर्षदेखि गाई भैँसीमा उक्त सेवा निशुल्क रूपमा सञ्चालन भइरहेको छ। गाउँपालिकालाई मासुमा आत्मनिर्भरको नजिक पुर्याइएको छ। अन्डा र दुधमा आत्मनिर्भरको नजिक पुर्याउँदै लगिएको छ। डाले घाँस उत्पादनमा जिल्लाकै पहिलो स्थानीय तह यस गाउँपालिकालाई बनाइएको छ। विगत 3 वर्षदेखि आजसम्म पशुजन्य महामारीबाट पशु र मानवीय क्षति हुनबाट बचाइएको छ। प्रदेशबाट हुने तालिम, गोष्ठी तथा अनुदान कार्यक्रममा यहाँका कृषकहरूलाई लाभान्वित बनाइएको छ। पशु खोप कार्यक्रम अन्तर्गत 1956 गाई भैँसीलाई खोले विरुद्धको खोप लगाइएको छ। 7573 गाई भैँसी र बङ्गुरमा भ्यागुते र चरचरे विरुद्धको खोप लगाइएको छ। 1015 बङ्गुरमा स्वाइन फिभर विरुद्धको खोप लगाइएको छ। 6780 बाख्रामा पीपीआर विरुद्धको खोप लगाइएको छ। 50% अनुदानमा भैँसी तथा बाख्रा पकेट क्षेत्र पहिचान गरी स्थापना गरिएको छ। स्थानीय पशुपक्षीको संरक्षणको लागि आनुवंशिक स्रोत संरक्षण कार्यक्रम सञ्चालनमा ल्याइएको छ। संस्थागत विकासतर्फ नेपाल दूरसञ्चार प्राधिकरणको सहकार्यमा यस गाउँपालिकाको वडा नम्बर 1, 3 र 4 का मुख्य बजार र गाउँ बस्तीहरूमा सेवा पुग्ने गरी फाइबर टु द होम प्रविधिको जडान भएसँगै सुलभ इन्टरनेट र टेलिफोन सेवा विस्तार भइरहेको छ। यस सेवालाई थप विस्तार गर्नका लागि अप्टिकल फाइबर भूमिगत रूपमा बिछ्याउने कार्य भइरहेको छ। हालसम्म कार्यपालिकाको 98वटा बैठक सम्पन्न भएको छ। हालसम्म 14वटा ऐन, 2वटा नियमावली र आवश्यकता तथा निर्देशिका निर्माण गरी सोही अनुसार कार्य सम्पन्न गरिएको छ। सदस्यहरू, स्थानीय सरकारको आर्थिक सक्षमता अभिवृद्धि गर्न करको दर वृद्धि नगरी करको दायरा फराकिलो बनाइए अनुरूप पौष महिनासम्म आन्तरिक राजस्व रु 22,05,847 तथा लागत सहभागिता बापत रु 34,97,389 सङ्कलन भएको छ भने संघीय सरकार र प्रदेश सरकारबाट समानीकरण सशर्त र राजस्व बाँडफाँडबाट 10,84,82,700 प्राप्त भएको छ। माननीय सदस्यहरू, यस आर्थिक वर्षको हालसम्मको क्षेत्रगत प्रगति प्रस्तुत गर्न चाहन्छु। चालू खर्चतर्फ बजेट 32,08,89,584।
खर्च 8,45,96,893 खर्च प्रतिशत 26.4, जसमध्ये आर्थिक विकासतर्फ 56,49,204 खर्च प्रतिशत 21.9%, सामाजिक विकासतर्फ 5,38,45,859 खर्च प्रतिशत 25.4%, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 28,76,197 खर्च प्रतिशत 16.8, कार्यालय सञ्चालन तथा प्रशासनिक तर्फ 2,22,25,633 खर्च प्रतिशत 33.9, पुँजीगत खर्चतर्फ बजेट 23,10,20,730 खर्च 1,69,8.4%, जसमध्ये सामाजिक विकासतर्फ 14,0916 खर्च प्रतिशत 7.9, पूर्वाधारतर्फ 1,40,87,669 खर्च प्रतिशत 8.2, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 6,40,356 खर्च प्रतिशत 6.7%, कार्यालय सञ्चालन तथा प्रशासनिक तर्फ 8,18,817 खर्च प्रतिशत 29.3, समग्रमा चालू आर्थिक वर्षको कुल बजेट 55,19,10,314, हालसम्मको कुल खर्च 10,15,58,651 खर्च प्रतिशत 18.4। माननीय सदस्यहरू, कार्यक्रमहरूको सफल कार्यान्वयनको हरेक चरणमा सहयोग गर्नुहुने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सरकारी कार्यालय सुरक्षा निकायका प्रमुखज्यूहरू, सम्पूर्ण सामाजिक सङ्घ संस्थाका प्रमुखहरू, प्रतिनिधिज्यूहरू, पत्रकार, नागरिक समाज कर्मचारीहरू सहित सम्पूर्ण होप्सेकोटवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै आगामी दिनहरूमा यहाँहरू सबैको रचनात्मक सुझाव सल्लाह एवं सक्रिय सहयोगको अपेक्षा राख्दछु। जय नेपाल। गायन समितिका संयोजक पदम बहादुर राणाजीलाई सभामा पेश गरेका विधेयकहरू प्रस्तुत गर्न यहाँलाई चाहिँ समय प्रदान गर्दछु। ज्यूको अनुमतिले यहाँहरू समक्ष सभाका म 3वटा विधेयक प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम प्रस्तावना, यस गाउँपालिकाको क्षेत्रभित्र रहेको वनलाई सामुदायिक वन लगायत समुदायमा आधारित वन र निजी वनका माध्यमबाट दिगो व्यवस्थापन गरी वनमाथिको सामुदायिक तथा निजीकरण, निजी अधिकारको सुनिश्चितता, जलवायु परिवर्तन न्यूनीकरण एवं अनुकूलन, जैविक विविधता संरक्षण, वातावरणीय सेवाको प्रवर्धन र पर्यटन एवं वन उद्यमको विकास गर्दै वन पैदावारको सदुपयोग र सोबाट प्राप्त लाभको न्यायोचित बाँडफाँड गर्दै दिगो विकास, सामाजिक तथा आर्थिक समृद्धि र लैङ्गिक तथा सामाजिक न्याय हासिल गर्न वाञ्छनीय भएकोले वन होप्सेकोट गाउँपालिकाको वन व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2078 तर्फवार छलफलको लागि सम्मानित गाउँसभा समक्ष पेश गर्दछु।
सभा अध्यक्षको अनुमतिले अर्को विधेयक पेश गर्न चाहन्छु। प्रस्तावना भुक्सेकोट गाउँपालिकाको भूमि स्रोतबाट प्राप्त लाभको न्यायिक वितरण र दिगो उपयोगको माध्यमबाट नागरिकको सुरक्षित आवास खाद्य अधिकार सुनिश्चित गर्न वाञ्छनीय भएकोले भुक्सेकोट गाउँपालिकाको भूमि विधेयक 2078 दफावार छलफलको लागि समान्वित गाउँ सभा समक्ष पेश गर्दछु। समान्वित सभाध्यक्षको ज्यूको अनुमतिले प्रस्तावना स्वच्छ, सुरक्षित र गुणस्तरीय खानेपानी तथा सरसफाई सेवा पहुँच प्राप्त गर्ने नागरिकको मौलिक अधिकारको सम्मान, संरक्षण र परिपूर्ति गरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्था लगायतका सङ्गठित संस्थाहरूका माध्यमबाट सहज र दिगो रूपमा स्वच्छ तथा गुणस्तरीय खानेपानी, सरसफाई र स्वच्छता सम्बन्धी सेवा उपलब्ध गराउने सम्बन्धमा आवश्यक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 2026 बमोजिम तयार पारिएको यस भुक्सेकोट गाउँपालिकाको खानेपानी तथा सरसफाई र स्वच्छता सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2078 दफावार छलफलका लागि यस सम्मानित सभा समक्ष पेश गर्दछु। यो 3 वटा गाउँपालिकाको महत्त्व बोकेका विधेयकहरू दफावार रूपमा छलफलको लागि समय प्रदान गर्दछु। साथै शून्य समयमा माननीय सदस्य पदमबहादुर पौडेल छेत्रीजीलाई 3 मिनेटको समय प्रदान गर्दछु। निर्माणको लागि प्रस्तावित जमिनलाई अझै बढी प्रयोग गर्नका लागि उक्त जमिन क्षेत्रमा घरेलु विमानस्थल डोमेस्टिक एयरपोर्ट निर्माण आयोजना सङ्घीय सरकारमा प्रस्ताव गर्न गाउँ सभाबाट निर्णय गर्ने सार्वजनिक महत्त्वको प्रस्ताव यस आजको गरिमामय 9औं सभामा म पेश गर्दछु, प्रस्तुत गर्दछु। र अब म धेरै भन्नु छैन। सर्वप्रथम त जबबाट अब हामी स्थानीय सरकारमा आयौँ, सम्पूर्ण सभाहरूमा हाम्रो सभासदज्यूहरूले हाम्रो मन्त्रीमण्डलबाट विधेयक प्रस्तुत गर्दाखेरि सम्पूर्ण सहमतिमा उहाँहरूले पारित गरेर जुन हामीलाई सहयोग गर्नुभयो, हाम्रो स्थानीय सरकारको नाम अति नै अब्बल तरिकाले गइरहेको पनि मैले महसुस गरेको छु र सम्पूर्ण सभासदज्यूहरू र कार्यालयका सम्पूर्ण कार्यालय प्रमुखबाट लिएर सम्पूर्णलाई मेरो कार्यकाल आर्थिक सामाजिक विकासको संयोजकको तर्फबाट जो मलाई मेरो आर्थिक विकासका जो सदस्यज्यूहरू उहाँले दिनुभएको सहयोग र सभासदहरूले दिनुभएको सहयोगलाई म मेरो यो स्थानीय सरकारमा रहेर काम गर्दाखेरि सहजता प्रदान गरेकोमा, सहयोग गर्नुभएकोमा, सुझाव दिनुभएकोमा म हजुरहरू सम्पूर्णलाई म मुरी धन्यवाद दिँदछु। किनभने अब हाम्रो सायद यसरी बसेर सभा गर्न के हुन्छ त्यो त पछि समयले बताउला। अहिलेको समयमा हजुरहरूलाई म धन्यवाद दिँदै म के भन्न चाहन्छु भने हाम्रो अहिले यो देशैभरि अथवा विश्वभरि फैलिएको कोभिड ओमिक्रोनले एकदमै ग्रसित बनाएको हुँदाखेरिमा हामी हाम्रो भुक्सेकोट गाउँपालिकाको स्वास्थ्य विभागबाट प्रभावकारी खोप कार्यक्रम त चलिरहेको छ, तर पनि अझै यसलाई व्यवस्थित गरेर हाम्रा 1
सदस्य पनि नछुट्ने गरी खोपको कार्यक्रम अघि बढाउन र हाम्रो हप्सेकोटवासीको जीवनको सुरक्षा गर्न र जसले खोप लागेको छ उहाँलाई प्रमाणपत्र कार्ड दिएर सहयोग गर्न पनि म स्वास्थ्य विभाग र गाउँ सभामा म यो शब्द राख्न चाहन्छु भन्दै एउटा कुरा गिरबारी खोला अहिले हामीले यसमा कार्यक्रममा पनि देखिएको छ कि हामीले यसलाई टेन्डर प्रक्रियामा लैजाने भइसकेको छ भन्ने कुरा पनि आइसक्यो भनिसक्नु सभाध्यक्षले। फेरि पनि अगर टेन्डर प्रक्रियामा गएन भने लास्ट इयर जस्तै हामीले यसलाई अमानतमा त्यो गिरबारी खोलाको खोलाजन्य वस्तुलाई निकालेर हाम्रो खेतको सतहभन्दा खोलालाई तल लगेर हाम्रो यो वर्षको आर्थिक वर्षमा जो क्षति भएको थियो, किनभने हाम्रो यो खोलाजन्य वस्तु हाम्रो खेतभन्दा पनि माथि आएको भएर पानी जति बाढी जति सबै खेतमा पसेको हुँदा हामीले खेतभन्दा तल खोलाजन्य वस्तुलाई लैजानु पर्ने र हाम्रो खोलाजन्य वस्तुलाई मध्यबिन्दु नगरपालिकाले धेरैभन्दा धेरै उपयोग गरिरहेको प्रभाव उनीहरूलाई फाइदा भइरहेको, किनभने हामीले निकासी गर्न सकेनौँ, टेन्डर गएन र हाम्रो खोलामा भएको खोलाजन्य वस्तु सबै बगेर मध्यबिन्दुमा जाने, मध्यबिन्दुले त्यसको फाइदा उठाउने। हामी हुप्सेकोटलाई आधा पनि उनीहरूले प्रतिशत केही पनि नदिएको हुँदाखेरिमा हामीले अमानतमा भए पनि त्यसलाई निकालेर हाम्रो जग्गा जमिन हाम्रो किसान भाइहरूको जो अहिलेको आँखामा आँसु व्यवस्था गर्न बनेको 2078 यो दुईटा विधेयकहरू अलि गम्भीर प्रकृतिको भएको हुनाले यहाँहरूले यसलाई अक्षरशः पढेर यहाँहरूले सुझाव दिनुहुनेछ। भोलि गएर तपाईँ हामीले यसलाई पास गर्नुपर्ने हुनेछ। पास गर्दाखेरि सङ्घीय कानुनसँग पनि नबाजियोस्। मैले यो अलिकता भोगिसकेको छु। मैले अघि कार्यपालिकाको बैठकमा पनि के भनिसकेको छु भन्दाखेरि यो हामीले आइए रिपोर्ट यो हामीले अहिले चाहिँ यो 2000 स्वास्थ्य चौकी बनाइरहँदाखेरि जग्गा प्राप्तिको लागि भोगाधिकारको निमित्त म दौडधुप गरेर हिँड्दाखेरि हामीले आइए चाहिँ पास गरियो। अनि वन विभागमा चाहिँ महानिर्देशकले के गर्नुभयो भन्दाखेरि तपाईँहरूले यो चाहिँ पास गर्ने कसरी आँट गर्नुभयो, हामीसँग कुनै सल्लाह हाम्रो कुनै सुझाव यहाँ उल्लेख छ? स्थानीय सरकार हो भन्नेमा जे मन लाग्यो त्यो गर्ने। तपाईँहरूलाई चाहिँ अध्यक्ष उपाध्यक्ष प्रमुख प्रशासक लगायत सम्पूर्ण कार्यपालिकालाई चाहिँ 24 दिन हिरासतमा राखेर चाहिँ तारिकमा छुटाउन सकिन्थ्यो। एउटा चाहिँ यो स्वास्थ्यको चाहिँ एउटा चाहिँ उसको कारणबाट चाहिँ हामीले चाहिँ यसलाई चाहिँ त्योतर्फ हामीले सोचिएर त यस्तो नगर्नु होला, वनको बारेमा चाहिँ गम्भीर प्रकृतिको हुन्छ त्यो तपाईँहरू सोध्नु होला भन्ने किसिमको कुरो गर्नुभएको थियो। त्यसो भएर यो वनको बारेमा पनि तपाईँहरूले सधैँ यसलाई चाहिँ अक्षरशः पढ्नु होला। अर्को कुरो के छ भन्दाखेरि यो भूमि विधेयक, भूमिलाई हामीले जग्गा दिलाउने भनिएको छ। भोलि हामी पास गर्ने अनि त्यसपछि जग्गा दिलाउन नसकिने अवस्था रहन्छ कि होइन? त्यसो भएको हुनाले यो कतिपय कुराहरू त्यसलाई पनि गम्भीर रूपमा चाहिँ अध्ययन गर्नु होला। हुन त हाम्रो समय छैन, अब 3 महिना जति हो हाम्रो समय। यो पास गरेमा चाहिँ अब आउने जनप्रतिनिधिहरूलाई सहज होला, त्यही नै सोचौँ। र अर्को कुरो मैले हुन त यो अस्ति राखिसकेको थियो, यो नराख्दा पनि हुने होला सायद, तर मैले यहाँ टिप्पण गरिसकेँ। यो हाम्रो आर्थिक वर्ष यही आर्थिक वर्ष 78-79 को लागि यो युवा फुटबल ग्राउन्ड मर्मत तथा निर्माण भनेर 1 लाख रुपियाँ राखिएको थियो। त्यो अहिले चाहिँ हामीले 3 ठाउँमा फुटबल ग्राउन्ड गर्न भनेर चाहिँ सोच बनाइएको थियो। त्यो चाहिँ पुरा बाढीले अहिले त्यो ग्राउन्डको नाम निशानै छैन। गत आर्थिक वर्षमा पनि चाहिँ 2 लाख रुपियाँ परेर त्यो ग्राउन्ड भएको थियो, त्यो बगाएर लयो। यसलाई चाहिँ नै यो शीर्षकलाई चाहिँ युवा खेलकुद सामग्री खरिद भनेर चाहिँ नै समावेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को कुरो अब यो अन्यथा यहाँहरूले नमान्नु होला, मैले यहाँहरूले यसलाई अध्ययन गरेर दफावार छलफल गरेर उपस्थित हुनुहुनेछ भन्ने विश्वासका साथ यहाँहरू सबैलाई छुटेको हाम्रो वडा नम्बर 1 को वडा अध्यक्ष, वडा नम्बर 1 को वडा सदस्य विष्णुमाया विक, वडा नम्बर 4 को वडा सदस्य सुमित्रा परियार लगायत 3 जना सदस्यलाई हामी गुमायौँ। उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यहाँ दस्तावेजहरू छुट्टो समयमा तयार गरेको हुनाले अन्य कार्यक्रमहरू पनि यहाँ छुट भएका छौँ।
अब अर्को बैठकमा छुटेका कुराहरू र हाम्रो वार्षिक समीक्षाको कार्यक्रमहरू पनि हुनेछ। त्यस बेला यो सबै समेट्नेछौँ भन्ने विश्वासका साथ र यहाँहरूले सोचे जस्तो वनभोज र भ्रमणको कार्यक्रम गाउँपालिकाको हामीले त्यो व्यवस्था गर्नेछौँ। र आज हिउँदे अधिवेशनको प्रथम बैठक अर्को सूचना नआएसम्मको लागि हाम्रो नगरपुरमै सुविधा नभएको यसको लागि अध्ययन अनुसन्धान गर्ने भन्ने कुरा भएको छ। हिजो मात्रै जिल्ला सभामा हुम्सीकोट गाउँपालिका र मध्यबिन्दु नगर हुम्सीकोट गाउँपालिका वडा नम्बर 2 को धेरै जमिनको भाग प्रयोग गर्ने गरी सम्भाव्यता अध्ययन गर्ने कुरा जिल्ला सभामा यो पेश भएको छ। आजको यो सार्वजनिक महत्त्वको विषय हामीले पारित गर्नको लागि निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने मान्य सदस्यजीहरूले हुन्छ भनेर यसलाई समर्थन जनाउन अनुरोध गर्दछु। हुन्न भन्ने मान्य सदस्यहरूले हुन्न भनेर यसको विपक्षमा मत जाहेर गर्न अनुरोध गर्दछु। हुन्न भन्ने मान्य सदस्यहरू नभएकोले सर्वसम्मत रूपमा यो सार्वजनिक महत्त्वको विषय पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, यहाँहरू हामी हाम्रो विभिन्न धर्म, संस्कृति, परम्परा र विभिन्न जात जाति वेशभूषाले सिंगारिएको यो देश हामीले आफ्ना परम्परा, आफ्ना धर्म, संस्कृतिको जगेर्ना गर्न हामी सबै लालाइ छौँ। हाम्रो यो बीचमा आएको पर्व माघे संक्रान्ति पर्व, जो नेपालीको लागि यो प्रिय पर्व, सबैले हिउँदको समयमा हामीले यस पर्वलाई उत्साहका साथ मनाउँछौँ। विशेष गरी थारू जातिमा, मगर जातिमा यसको उत्साह र उमङ्ग छुट्टै किसिमको रहनेछ। त्यसैले हामी सबै नेपालीलाई एउटै सूत्रमा गाँसेको छ। हामी सबैको पर्व माघे पर्व, माघे संक्रान्ति पर्वले यहाँहरू सबैमा खुसी, सुखी र आनन्द यो पर्वले दियोस् भन्ने शुभकामना यो सभा मार्फत पेश गर्न चाहन्छु। हुम्सीकोटवासी सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो पर्वले उत्साह थपोस् भन्ने पनि कामना गर्दछु। साथै अहिलेको तेस्रो लहरको कोरोनाले हामी सबैलाई आक्रान्त गरेको छ। यो अवस्थामा हामी सबैजना स्वास्थ्यका मापदण्डहरू अपनाउने, स्वास्थ्यको व्यवस्थाको लागि हाम्रो कार्यालयले गर्ने सबै किसिमका कसरतहरू गर्नेछन्। तथापि हामीले लापरवाही नगरौँ। हाम्रा नागरिकलाई सुरक्षा गर्ने दायित्व हाम्रो। प्रत्येक नागरिकले म स्वस्थ रहनुपर्छ र म सुरक्षित रहनुपर्छ भन्ने कुराको सन्देश यो सभा मार्फत सम्प्रेषण गर्न चाहन्छु। यहाँहरू सबैले अहिलेको कोरोनालाई जित्ने तागत हामी सबैले राखौँ। यसै गरी सबै नागरिकले आफ्नो सुरक्षा गर्ने सन्देश पनि उत्तिकै प्रभाव हुनेछ भन्ने विश्वासका साथ यो हाम्रो सभाको हाम्रा 3 जना हामीले गुमाएका सदस्यहरूको शोक प्रस्ताव हामीले पहिले नै पारित गरिसकेका छौँ। यसमा हामी सबैको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै यो कार्यक्रम औपचारिक रूपमा यो नगर गाउँ सभाको प्रथम बैठक अर्को सूचना जारी नभएसम्मको लागि स्थगित गर्दछु।